नमस्ते सबैजनामा म एकाउन्ट गुरु डिडी सर। अब आज तपाईहरुको लागि म क्लास 12 को टपिक कम्पनी फर्मेसन लिएर आइसकेको छु र तपाईहरुलाई अब पार्ट वाइज पार्ट अब 12 क्लासको भिडियो लगातार जान्छ। शेयर च्याप्टर पुरै कम्प्लिट डिभेन्चर सम्मको लगातार जान्छ। कम्पनी देखि सुरु गर्छु। शेयर को प्रोडाटा सुरोडाटा सब एकदम इजिली टेक्निकबाट मैले सिकाइदिन्छु। कहीं पनि प्रोडाटा गाह्रो लागेको होला भने अब तपाईहरुको चिन्ता लिनुपर्ने टाइम छैन। अब तपाईलाई मैले यही भिडियो मार्फत तपाईलाई 12 क्लासको एकाउन्ट सिकाउने छु र यदि तपाई आज नयाँ हुनुहुन्छ भने पहिला च्यानललाई सब्स्क्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला र तपाई यो भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईलाई एक्जाममा राम्रो मार्क उठाउनको लागि न्युमेरिकलको साथसाथ थ्योरिकल पनि उत्तिकै महत्त्वपूर्ण जरुरी हुन्छ र म तपाईलाई थोरै कम्पनीको इन्ट्रोडक्सनबाट कम्पनीको बारेमा केही एउटा पार्ट मैले कम्पनीको बारेमा, कम्पनीको विशेषता के छ, कम्पनीको टाइप्स के छ र कम्पनीमा कस्तो कस्तो डकुमेन्ट चाहिन्छ रजिस्ट्रेसन गर्नको लागि हो, ती यस्ता टपिकहरुमा आज म तपाईलाई कुरा गर्ने छु र यो भिडियो पछाडि तपाईको न्युमेरिकल पार्टका भिडियोहरु जानेछ भन्दै म आजको टपिक सुरु गरे। सबभन्दा पहिला तपाईलाई कम्पनी फर्मेसन। अब कम्पनी फर्मेसन भन्ने बित्तिकै तपाईले बुझ्ने कुरा के हो भन्दाखेरि कम्पनी कसरी निर्माण हुन्छ है। अब कम्पनी निर्माण गर्ने धेरै प्रक्रियाहरु हुन्छ। अब सबभन्दा पहिला कम्पनी को परिभाषा, इट मिन्स व्हाट इज कम्पनी। कम्पनी भन्नाले के बुझिन्छ पहिला हामी त्यतातिर बुझौं। हेरौ, कम्पनी भनेको सबभन्दा पहिला हामीले के बुझ्नुपर्ने हुन्छ त व्यक्तिहरुको समूह हो एउटा कम्पनी। साधारण भाषामा जब सबै व्यक्तिहरु एक अर्कामा ग्यादरिङ भएर एउटै साझा उद्देश्य प्राप्त गर्नको लागि जुन एउटा कानुनी रूपमा जुन एउटा संस्थाको जुन दर्ता गराइन्छ त्यो कम्पनीको ऐन अन्तर्गत बसेर त्यो नै के हुन्छ त कम्पनी हुन्छ। हामी यसरी पनि हामी साधारण भाषामा बुझ्न सक्छौं। अब हामीले यसलाई एक्जामको भ्यूले, अब म एक्जामको भ्यूले कसरी तपाई डिफाइन गर्न सक्नुहुन्छ। यदि तपाईलाई मात्र व्हाट इज कम्पनी सोध्यो भने तपाईले एउटा डेफिनेसन दिदा हुन्छ, एकदम सठिक डेफिनेसन हैन। तपाईलाई यदि 3 मार्क 4 मार्क 5 मार्कमा भन्दियो भने तपाईलाई केही 2-4 वटा बुदाहरु दिनुपर्ने हुन्छ। अब हेरौ, सबभन्दा पहिला व्हाट इज कम्पनी त हेर्नुस् त के भन्छ। कम्पनी इज एन एसोसिएसन अफ पर्सन हैविङ कमन इन्ट्रेस्ट। एसोसिएसन अफ पर्सन को मतलब के हुन्छ तपाईलाई कि समूह, व्यक्तिहरुको समूह, संगठन है, संगठन हैविङ कमन इन्ट्रेस्ट। तर व्यक्ति त्यस्तो व्यक्तिहरुको समूह जसको एउटै साझा इन्ट्रेस्ट हुन्छ, साझा अब्जेक्टिभ हुन्छ, साझा एम हुन्छ, एउटै उद्देश्य लिएर बनिएको संगठन है, कमन इन्ट्रेस्ट दैट इज इनकर्पोरेटेड अकॉर्डिंग टू द लॉ। र जुन चाहिँ त्यो सबै व्यक्तिहरुको साझा उद्देश्य लिएर कमन इन्ट्रेस्ट लिएर जुन देशको आफ्नो कन्ट्रीको एक्ट ऐन को अन्तर्गत बसेर दर्ता गराइएको हुन्छ अकॉर्डिंग टू द एक्ट अफ द कंपनी एंड हैज अ सेपरेट लीगल एन्टिटी र त्यसको छुट्टै अस्तित्व हुन्छ, छुट्टै पहिचान हुन्छ भन्ने त्यसलाई नै हामी के भन्छ त कम्पनी भन्छौं। यसमा धेरै विशेषताहरु हुन्छ। यसको परपेचुअल सक्सेसन हुन्छ, कमन क्यापिटल हुन्छ, कमन सील हुन्छ है। त्यसपछि चाहिँ तपाईलाई सेपरेट लीगल एन्टिटी हुन्छ, ट्रान्सफरेबिलिटी अफ शेयर हुन्छ है। तपाईलाई यदि 1 मार्कमा सोध्यो भने यस्तो सानो डेफिनेसन दिनु होला। त्यसै गरेर तपाईलाई नेपालको एक्ट, हाम्रो जुन एक्ट 2063 अनुसार जुन हाम्रो कम्पनीहरु दर्ता भइराखेको छ त्यसको हिसाबले चाहिँ हाम्रो कम्पनीको डिफाइन के गरिएको छ त हाम्रो नेपाल एक्टले के गरिएको छ भन्दाखेरि एकदम सजिलो डेफिनेसन दिएको छ। अ कम्पनी रिफर्स टु एनी कम्पनी फर्म एन्ड रजिस्टर्ड अन्डर दिस एक्ट भन्छ। यसले हेर्नुस् त कति सजिलो भन्छ कि यो नेपाल भरि देशमा, यो देशभरिमा त्यो सबै कम्पनीलाई हामी कम्पनी भन्न सक्छौं जुन चाहिँ हामीलाई यो एक्ट अन्तर्गत दर्ता भएको हुन्छ। त्यो सबै नै के हो त कम्पनी हो। चाहे जुनसुकै कम्पनी हुन्छ तर यो एक्ट अन्तर्गत यदि दर्ता भइसक्यो भने
त्यसलाई नै कम्पनी भन्ने भनेर हाम्रो नेपालको ऐनले भनिएको छ, कम्पनी एक्टले भनिएको छ है। तर त्यही कुरा इन्डियन कम्पनी एक्टले के भनिएको छ हेर्नुस् त, यसले भन्छ अ कम्पनी इज एन आर्टिफिसियल पर्सन भन्छ। कम्पनी भनेको एउटा कृत्रिम व्यक्ति हो, एउटा कृत्रिम व्यक्ति हो जुन क्रिएटेड बाई ल, जुन कानुनद्वारा निर्माण गरिएको छ, कानुनले त्यसलाई क्रिएसन गरिएको छ। कम्पनी एक्टको ऐन अन्तर्गत बसेर हाम्रो देशको कन्स्टिट्युसनले नीति नियमले के बनाइएको छ, ती नीति नियमको हिसाबले जुन क्रिएट गरिएको एउटा व्यक्तिको रूपमा यसलाई भनिएको छ है, आर्टिफिसियल पर्सनको रूपमा क्रिएटेड बाई ल र ह्याभिङ अ सेपरेट लिगल इन्टिटी, र यसको छुट्टै एउटा अस्तित्व हुन्छ, छुट्टै पहिचान हुन्छ। अनर्स र कम्पनी छुट्टै हो भनेर एउटा बिजनेस इन्टिटी कन्सेप्टले पनि भनिएको छ, यसको छुट्टै अस्तित्व हुन्छ विथ अ पर्पेचुअल सक्सेसन। पर्पेचुअल सक्सेसन, पर्पेचुअल सक्सेसनको मतलब के हुन्छ त्यो बुझिहाल्नुहोस्। विथ पर्पेचुअल सक्सेसन भनेको कम्पनी जब दर्ता भइहाल्छ भने त्यस पछाडि त्यसको मेम्बर, सेयर होल्डर्स, अनर्सले त्यसलाई पार्टनर चेन्ज हुँदैमा, पार्टनरको डेथ हुँदैमा, एउटा पार्टनर छोडेर अर्को पार्टनर आउँदैमा त्यो कम्पनी चाहिँ डिस्कन्टिन्युटी हुँदैन भनेर त्यसलाई भन्छ पर्पेचुअल सक्सेसन। भनेको यो निरन्तर रूपमा चलिराखेको हुन्छ, कुनै पनि सेयर होल्डर पार्टनर्स छोड्दैमा र अर्को नयाँ पार्टनर आउँदैमा यो अप डाउन ट्रान्सफर हुँदैमा कम्पनी टुट्दैन। यो भनेको पर्पेचुअल सक्सेसन हो। सक्सेसन भनेको चलिराख्ने निरन्तर हो भन्दाखेरि त्यस पछाडि एन्ड अ कमन सिल, र कम्पनीमा के हुन्छ भन्दाखेरि साझा छाप हुन्छ। साझा भनेको तपाईलाई कुनै पनि एउटा कम्पनीमा एउटै स्टाम्प हुन्छ, छाप हुन्छ, सिल हुन्छ। जस्तो कि तपाईँ एउटा कुरा बुझ्नु होला, कुनै पनि ब्याङ्क, ग्लोबल ब्याङ्क, एनआइसी ब्याङ्कमा एउटा कुरा ध्यान दिनु होला, तपाईँ नेपालको कुनै पनि कुनामा, कुनै पनि ठाउँमा गएर यदि त्यसको ब्रान्चमा गएर काम गर्नुहोस् त ग्लोबल ब्याङ्कको जुन काठमाडौँमा छाप लाग्छ त्यही सिराहामा, त्यही मिर्सैयामा, त्यही धनगढीमा, त्यही पोखरा, त्यही विराटनगर, इट मिन्स अल नेपालमा जहाँ पनि लगाउँछ भने कमन सिल हुन्छ, किनभने एउटा कम्पनीको साझा छाप एउटै हुन्छ है। त्यसकारण चाहिँ के भनिएको छ भन्दाखेरि अ कमन सिल भनेको यसको साझा छाप हुन्छ, एउटै स्टाम्प हुन्छ भने यो कम्पनीको तपाईको के भयो भन्दाखेरि कन्सेप्ट भयो। तपाईलाई यदि कम्पनीको डिफाइन सोध्यो भने आफ्नै हिसाबले पनि बनाउन सक्नुहुन्छ कि कम्पनी इज एन आर्टिफिसियल पर्सन क्रिएटेड बाई ल विथ लिगल इन्टिटी, पर्पेचुअल सक्सेसन, कमन क्यापिटल। हेर्नुहोस् यसमा कमन क्यापिटल हुन्छ, साझा पुँजी हुन्छ, कोही एकैजना व्यक्तिको पुँजी हुँदैन, धेरैजना सेयर होल्डरबाट आइएको कलेक्सन गरिएको चाहिँ के हुन्छ तपाईलाई पुँजी हुन्छ यसमा। अब तपाईलाई यसमा अझै कुरा के हुन्छ भन्दाखेरि यो भनेको ट्रान्सफरेबिलिटी अफ सेयर हुन्छ। यसमा तपाईको यसको सेयर एकअर्कामा एकदम इजिली ट्रान्सफरेबल भइराखेको हुन्छ। अहिले म विशेषतामा त्यो कुरा बताउँछु। अनि भन्दाखेरि त्यस पछाडि तपाईलाई यसमा पर्पेचुअल सक्सेसन हुन्छ। त्यस पछाडि तपाईलाई यस्तै कुराहरूलाई तपाईले जोडेर यदि आफैले पनि डिफाइन गर्न सक्नुहुन्छ। तीन चारवटा कुरा याद राख्नु होला, कमन इन्ट्रेस्ट, ग्रुप अफ पर्सन हैन, एसोसिएसन, भोलेन्टरी एसोसिएसन, त्यस पछाडि तपाईलाई सेपरेट लिगल इन्टिटी, कमन सिल, कमन क्यापिटल, ट्रान्सफरेबिलिटी अफ सेयर, यस्ता यस्ता टर्महरू याद राख्नुहुन्छ भने तपाईलाई डेफिनिसन इजिली याद हुन्छ। तपाईलाई एक मार्कमा डिफाइन गर्यो भने माथिको डिफाइन गरिदिनु होला। यदि तपाईलाई कम्पनी एक्ट नेपाल अनुसार भन्यो भने यो डिफाइन दिनु होला, इन्डियन वाला त सोध्दैन है। तपाईले कम्पनीको डिफिनिसनमा कुनै पनि दिन सक्नुहुन्छ, तर कम से कम अलिकति सबै कुरा समेट्ने गरी दिँदा राम्रो हुन्छ। अब हामी यसको विशेषतामा हेरौँ। विशेषता हेर्नुहोस्, फिचर्स। फिचर्स भनेको यसको विशेषता, यसको क्यारेक्टरिस्टिक कस्तो छ। सबभन्दा पहिला त बुझ्नुपर्छ यो लिगल इन्टिटी हो, यो कानुनी अस्तित्व भएको एउटा आर्टिफिसियल पर्सन हो। यसलाई हामी आर्टिफिसियल पर्सन पनि भन्न सक्छौँ है। आर्टिफिसियल पर्सन, आर्टिफिसियल पर्सन अथवा लिगल इन्टिटी, यो छुट्टै अस्तित्व भएको, कानुनी अस्तित्व भएको एउटा चाहिँ संगठन हो जसले हामी कृत्रिम व्यक्ति पनि भन्न सक्छौँ। कमन सिल, यसमा के हुन्छ तपाईलाई कम्पनीको कुनै पनि मेम्बरले कुनै पनि डकुमेन्ट एप्रुभ गर्नु पर्यो भने एउटै स्टाम्प हुन्छ, एउटै छाप हुन्छ सबैको लागि है। एउटा यसको यो पनि विशेषता छ। ट्रान्सफरेबिलिटी अफ सेयर, कम्पनीमा के हुन्छ भन्दाखेरि तपाईलाई सेयर एकअर्कामा ट्रान्सफर गर्न पाउँछ। जस्तो कि मैले ग्लोबल ब्याङ्कको यदि कुनै सेयर लिएको छु, मलाई यदि राख्ने इच्छा छैन भने म 11 देखि लिएर 3 बजेसम्म जुन हाम्रो नेप्से खुल्छ
त्योमा गएर हामी के गर्न सक्छौँ त आफ्नो सेयर बेचिहाल्न सक्छौँ, अरूले लिइहाल्न सक्छ। उसलाई मन लागेन उसले अरूलाई बेचेर अरूले लिइहाल्न सक्छ। भनेको सेयर चाहिँ के हुन्छ त ट्रान्सफरेबिलिटी हुन्छ, भन्दाखेरि एकअर्कामा ट्रान्सफर भइराखेको हुन्छ। अर्को कुरा पर्पेचुअल सक्सेसन, अहिले फेरि भनेकै थिएँ कि पर्पेचुअल सक्सेसन भन्नाले कम्पनीको पार्टनरले, कम्पनीको सेयर होल्डर डेथ भए पनि, त्यो कुनै कारणले छोडे पनि, या आफ्नो म एउटा कम्पनीको सेयर होल्डर छु, मैले सेयर बेचेर निस्किहालेँ भने त्यसले कुनै पनि कुराले त्यो कम्पनीको कन्टिन्युटीमा कुनै पनि किसिमको डिस्टर्बेन्स हुँदैन, कुनै पनि किसिमको त्यसमा बाधा अवरोध हुँदैन। इजिली तरिकाले कम्पनी स्मुथली चलिरहेको हुन्छ, चाहे त्यसको मेम्बर रहोस् या निस्कियोस् या बेचोस्। भन्दाखेरि त्यस्तो किसिमको अवस्थालाई त्यसले नै हामी के भन्छौँ त पर्पेचुअल सक्सेसन है। कमन क्यापिटल भन्दाखेरि यसमा कोही एकैजना व्यक्तिको लगानी हुँदैन, पुँजी हुँदैन। पुँजी भनेको सेयर मार्फतबाट जेनरल पब्लिक, साधारण व्यक्तिहरूबाट पनि के भएको हुन्छ, सबै पैसा कसैले 1000 को सेयर किन्दा 1000 रुपियाँ लगाएको हुन्छ, कसैले 2000 3000 भन्दाखेरि पर सेयरको 100 रुपियाँ गभर्मेन्टको हिसाबले पर सेयरको 100 रुपियाँ दाम हुन्छ। त्यसको हिसाबले प्रत्येक व्यक्तिले जति जति आफूले इच्छाएको अनुसारले सेयर किनेको हुन्छ त्यो हिसाबले तपाईले उसले के गरिएको हुन्छ, त्यो कम्पनीमा लगानी गरिएको हुन्छ भन्ने। त्यो सबै पैसा आएर जुन पुँजीबाट निर्माण भएको हुन्छ, जुन पुँजी निर्माण भएको हुन्छ, त्यसकारण यो भनेको कुनै एकैजनाको निजी र व्यक्तिगत क्यापिटल नभएको कारणले गर्दा यो के हो, कमन क्यापिटल हो, साझा पुँजी हो, सबैबाट आएको पुँजी हो। अनि लिमिटेड लाइबिलिटिज, यसमा के हुन्छ भन्दाखेरि तपाईलाई दायित्व के हुन्छ त लिमिटेड हुन्छ। किनभने जस्तो कि मैले 1000 रुपियाँ सेयर किने र मेरोबाट कम्पनीमा 1000 रुपियाँ आएको छ भने अब त्यो पैसा लिएर कम्पनीको कुनै पनि क्रेडिटर या त लायबिलिटिजहरू तिर्नुपर्ने पुगे पनि नपुगे पनि त्यसको लायबिलिटी म हुँदिन। त्यसमा चाहिँ मेरो मलाई भन्दैन कि यहाँ पैसा पुगेन तपाईले तिर्नुपर्छ भनेर भन्दैन। जस्तो कि त्यसको टोटल लायबिलिटिज इट मिन्स रिस्कहरू सबैजनाको टाउकोमा कम हुन्छ क्या। र त्यो चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ त्यसको लागि लेभल हुँदैनौँ, तिर्नुपर्ने बाध्यता हुँदैनौँ। त्यसकारण चाहिँ यसमा लायबिलिटिज के हुन्छ त लिमिटेड हुन्छ। जस्तो कि मानौँ कि एकजना मेम्बर हुन्छ, एकजना मालिक हुन्छ, जसलाई एकलौटी व्यवसाय भन्छौँ हामी, सोल ट्रेडिङ। अब त्यसमा यदि केही पनि भयो भने कसले तिर्नु पर्यो भने त के हुन्छ भन्दाखेरि सबै लायबिलिटिज एकैजना माथि हुन्छ, हाई लायबिलिटी हुन्छ, धेरै लायबिलिटिज हुन्छ। तर कम्पनीमा के हुन्छ त त्यस्तो हुँदैन, लायबिलिटिज लिमिटेड हुन्छ। त्यो लिमिटेड लायबिलिटिज पनि यसको के हो त विशेषता हो भन्दाखेरि तपाईलाई यति पोइन्ट मात्र याद भए पनि तपाईलाई कम्पनीको डिफिनिसन याद हुन्छ। यतिकैमा पनि तपाईले कम्पनीको डिफिनिसन याद हुन्छ। हेर्नुस् त तपाईले कम्पनीको डिफिनिसन बिर्से पनि यो पोइन्ट याद भयो भने तपाईले मिलाएर लेखिदिन सक्नुहुन्छ। कम्पनी इज अ ग्रुप अफ पर्सन अथवा भोलेन्टरी एसोसिएसन है अफ अ पर्सन ह्याभिङ द कमन इन्ट्रेस्ट क्रिएटेड बाई ल, और इट इज अ लिगल इन्टिटी, यसरी पनि भन्न सक्नुहुन्छ। इट इज अ लिगल इन्टिटी क्रिएटेड बाई ल ह्याभिङ सेपरेट अथवा सेपरेट लिगल इन्टिटी ह्याभिङ कमन सिल, पर्पेचुअल सक्सेसन, ट्रान्सफरेबिलिटी अफ द सेयर एन्ड कमन क्यापिटल, लिमिटेड लायबिलिटिज भन्दाखेरि यसरी चाहिँ योहरूलाई मिलाएर पनि तपाईले आफैले पनि डिफाइन गर्न सक्नुहुन्छ। तर तपाईलाई यति पोइन्ट तपाईलाई याद राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ भनिदिन्छ राइट एनी 2 फिचर्स, राइट एनी 4 फिचर्स है, त्यसरी पनि तपाईलाई 1 मार्कको क्वेसनमा सोधिरहेको हुन्छ भने यो विशेषता तपाईलाई ठ्याक्कै याद भएकोलाई एकदम याद राख्नु होला। लिगल इन्टिटी, आर्टिफिसियल पर्सन जसलाई हामी भन्न सक्छौँ, कमन सिल साझा एकै किसिमको एउटै स्टाम्प हुन्छ, एकदमै जुब्रोमा रहन्छ, याद राख्नु होला। कमन सिल, ट्रान्सफरेबिलिटी अफ सेयर, यसको सेयर एकअर्कामा ट्रान्सफर भइराखेको हुन्छ कि त्यो कसैले पनि यही लिएर बसिराख्नुपर्छ, मलाई बाध्यता छ, जे बेच्न पाउँदिन भने त्यस्तो छैन। चाहिँ तपाईलाई के गर्नुहुन्छ भन्दाखेरि तपाईलाई इच्छा लाग्यो भने बेचेर निस्किनुस् भनेको ट्रान्सफरेबिलिटी अफ सेयर हुन्छ। पर्पेचुअल सक्सेसन, तपाईको निस्किँदैमा र कसैको इन्ट्री हुँदैमा कम्पनीमा कुनै पनि किसिमको इफेक्ट पर्दैन। कमन क्यापिटल भनेको त्यसमा एकैजनाको क्यापिटल नभएर धेरैजना पर्सनको, धेरैजना साधारण व्यक्तिहरूको पुँजीले चाहिँ कम्पनीको निर्माण भएको हुन्छ। लिमिटेड लायबिलिटी, यसमा दायित्व लिमिटेड हुन्छ। अब हामी यसको विशेषता बुझिसकेपछि अब कम्पनीको टाइप्सतिर जाउँ। अब
टाइप्स अफ कम्पनी हेर्नुहोस् त, टाइप्स अफ कम्पनी, कम्पनी कति प्रकारको हुन्छ? हुन त धेरै प्रकारको हुन्छ, तर अहिले हाम्रो 12 क्लासको सिलेबसमा तपाईले दुईटा टाइप्स मात्र पढ्नको लागि भनिएको छ। हुन त रजिस्ट्रार कम्पनी, चार्टर्ड कम्पनी, कर्पोरेट इट मिन्स रजिस्ट्रेसन कम्पनी पहिला पहिला धेरै पढ्नु पर्थ्यो, अहिले लिमिट गरेर तपाईलाई दुईटा मेम्बरको आधारमा अन द बेसिस अफ मेम्बर इट मिन्स नम्बर अफ पर्सनको आधारमा तपाईलाई दुई किसिमको कम्पनी हुन्छ, एउटा प्राइभेट कम्पनी र एउटा पब्लिक कम्पनी। हामी यो दुईटाको बारेमा पढ्नु पर्ने हुन्छ। अब हेरौँ, पहिला हामी प्राइभेट कम्पनी, यो प्राइभेट कम्पनी भन्नाले कस्तो कम्पनीलाई बुझिन्छ भन्दाखेरि हामीले भन्नुपर्दा एकदम सजिलो कुरा बुझ्नु होला, जसको मेम्बर एकजना पनि हुन पाउँछ र धेरैमा 101, त्योभन्दा बढी हुन पाउँदैन, र जसको सेयर ट्रान्सफर हुँदैन। तपाईको त्यहाँ ट्रान्सफरेबिलिटी अफ सेयरमा रिस्ट्रिक्सन गरिएको हुन्छ र उसले आफ्नो सेयर साधारण पब्लिकलाई तपाईले लिनको लागि इन्भाइट गर्न पाउँदैन भन्ने त्यस्तो किसिमको कम्पनीलाई हामी प्राइभेट कम्पनी भन्छौँ। हेर्नुस् है, अब यहाँ हेर्नुस् त, म भनेको छु प्राइभेट कम्पनी इज सेड टु बी एन्ड प्राइभेट कम्पनी। प्राइभेट कम्पनी भन्दा त्यस्तो कम्पनीलाई हामी भन्न सक्छौँ if it restricts the right of its members to freely transfer share। उसले मेम्बरको सेयर फ्रीली ट्रान्सफर गर्नको लागि जुन अधिकार हुन्छ त्यसमा केही बन्देज लगाइएको हुन्छ, रिस्ट्रिक्ट गरिएको हुन्छ। लिमिट्स द मेम्बर अफ इट्स नम्बर अफ इट्स मेम्बर्स 1 to 101 र त्यसमा हुने मेम्बरको सङ्ख्यामा लिमिट तोकिदिएको हुन्छ, एकजना मिनिममदेखि लिएर म्याक्सिमम 101 जनासम्म। एन्ड डज नट इन्भाइट द पब्लिक टु सब्सक्राइब इट्स सेयर, र आफ्नो सेयर सब्सक्राइब गर्नको लागि, आवेदन गर्नको लागि, बिक्री गर्नको लागि साधारण व्यक्तिलाई इन्भाइट गर्न पाउँदैन। डिबेन्चर पनि हुन सक्छ बाई इस्युइङ प्रोस्पेक्टस। प्रोस्पेक्टस मार्केटमा अथवा मार्केटमा इस्युड गरेर आफ्नो सेयर र डिबेन्चर साधारण व्यक्तिलाई किन्नको लागि इन्भाइट गर्न पाउँदैन भन्ने त्यस्तो किसिमको सेयर, त्यस्तो किसिमको कम्पनीलाई हामी प्राइभेट कम्पनी भन्छौँ। यसमा 3-4वटा पोइन्ट मात्र याद राख्नु होला। हेर्नुहोस् है, रिस्ट्रिक्सन अन द ट्रान्सफरेबिलिटी अफ सेयर, एउटा यो पोइन्ट याद राख्नु होला कि ट्रान्सफरेबिलिटी अफ सेयरमा रिस्ट्रिक्ट गरिएको छ, फ्रीली गर्न पाउँदैन। मेम्बरलाई लिमिट गरिएको छ 1 देखि 101 सम्म, जसको जुन मेम्बर हुन्छ त्योभन्दा बढी हुन पाउँदैन। र अर्को कुरा तपाईले बुझ्नुपर्छ, यसले जनरल पब्लिकलाई सेयरको लागि अथवा डिबेन्चरको लागि इन्भाइट गर्न पाउँदैन भने यो 3-4 पोइन्ट जुन छ तपाईले ठ्याक्कै याद राख्नुभयो भने तपाईले प्राइभेट कम्पनीको डेफिनेसन याद हुन्छ एकैछिनमा है। के याद राख्नुपर्छ तपाईलाई? यो भनेको त्यस्तो कम्पनी हो जसले ट्रान्सफरेबिलिटी अफ सेयर को मेम्बरहरूले जुन ट्रान्सफर गर्न पाउँछ त्यसमा फ्रीली हुन पाउँदैन भने राइटमा एउटा रिस्ट्रिक्ट गरिएको छ। अर्को कुरा याद राख्नु होला, यसमा मेम्बरमा लिमिट गरिएको छ 1 देखि 101, त्योभन्दा बढी हुन पाउँदैन। अर्को कुरा चाहिँ यसले आफ्नो डिबेन्चर र सेयरका कुराहरू प्रोस्पेक्टस मार्फत पब्लिकलाई किन्नको लागि इन्भाइट गर्न पाउँदैन भन्ने एउटा त्यो पोइन्ट याद राख्नु होला। त्यही हो यसको विशेषताहरू। हेर्नुहोस् त, त्यहीबाट त विशेषता आउने हो। फर्मेसन बाई अ सिंगल पर्सन, यो एकैजनाले पनि दर्ता गराउन पाउँछ, 2 जनाले पनि दर्ता गराउन पाउँछ, 3 जनाले पनि दर्ता गराउन पर्छ, र 101 जना, 102 होइन 101। पहिला पहिला चाहिँ 50 थियो, अहिले चाहिँ बढाएको छ नयाँ नियममा 101। नो निड्स टु इस्यु प्रोस्पेक्टस, यसमा प्रोस्पेक्टस इस्युड गर्नुपर्ने कुनै जरुरी छैन, किनभने उसले आफ्नो सेयर किन्नको लागि त इन्भाइटै गर्न पाउँदैन भने किन प्रोस्पेक्टस इस्युड गर्ने। द म्याक्सिमम नम्बर अफ सेयर होल्डर्स क्यान नट एक्सेस 101 भन्छ, 101 भन्दा बढी एक्सेस हुन पाउँदैन म्याक्सिमम, एउटा यो पनि यसको विशेषता हो। द ट्रान्सफर अफ सेयर इज रिस्ट्रिक्टेड फ्रम 1 पर्सन टु अनदर पर्सन, एक पर्सनबाट अर्को पर्सनमा, एक व्यक्तिबाट अर्को व्यक्तिमा सेयर ट्रान्सफर गर्नमा रिस्ट्रिक्ट गरिएको छ। यो पोइन्ट याद भए डेफिनिसन याद हुन्छ, यो पोइन्ट याद भए फिचर्स याद हुन्छ। जे याद गर्नुस्, तपाईलाई कन्सेप्ट क्लियर भएपछि तपाईलाई एकदम इजिली लेख्न सक्नुहुन्छ आफैले। एकजनाले पनि दर्ता गराउन पाउने एउटा भयो कुरा,
अर्को कुरा यसले प्रोस्पेक्टसको इस्युड गर्नुपर्ने जरुरी छैन, यसले चाहिँ यसमा म्याक्सिमम 101 भन्दा बढी हुँदैन। अर्को कुरा ट्रान्सफर अफ सेयर इज रिस्ट्रिक्टेड, यसमा चाहिँ सेयर ट्रान्सफरमा रिस्ट्रिक्ट गरिएको छ। यो भनेको तपाईले प्राइभेट कम्पनी भयो। यसै गरी तपाईले अब एउटा यसको दुईटा टाइप हुन्छ है, प्राइभेट र पब्लिक। अब 2 नम्बरको पब्लिक कम्पनी हेरौँ। अनि यो पब्लिक कम्पनीमा हेर्नुस्, अब यो अरु दुई टाइप्सको हुन्छ, एउटा प्राइभेट र एउटा पब्लिक। अब यो पब्लिक कम्पनीमा हामीलाई कस्तो कम्पनीलाई पब्लिक कम्पनी भन्ने त एउटा कुरा अझै कुरा के विचार गर्नु होला, कहिलेकाहीँ विद्यार्थी कहाँ गएर कन्फ्युजन हुन्छ। प्रायजसो मात्र कम्पनी भन्नु र पब्लिक कम्पनी भन्नु उस्तै हो। प्राइभेट कम्पनी नभनेर सिधै कम्पनी भन्यो भने तपाईले पब्लिक कम्पनीको डिफाइन गर्दा हुन्छ, किनभने कम्पनी खास गरेर पब्लिक कम्पनीलाई जनाइराखेको हुन्छ। अब यहाँ हेरौँ हामी पब्लिक कम्पनी भन्नाले कस्तो कम्पनीलाई बुझिन्छ भन्दाखेरि यो यस्तो कम्पनी हो जहाँ 7 जना मेम्बर हुनुपर्छ मिनिमम। त्यो भन्दा कममा तपाईलाई कम्पनी स्थापना नै हुँदैन, कम्पनीको फर्मै हुँदैन। र म्याक्सिमम यसमा कुनै पनि डिमार्केसन लाइन छैन, यतिकै हुनुपर्छ। जस्तो कि प्राइभेट कम्पनीमा के थियो 101 मात्र, त्यो भन्दा माथि हुन पाउँदैन। यसमा त्यस्तो छैन, यसमा माथि जति हुन्छ 100 200 400 1000 लाख मिलियन जति भए पनि तपाईलाई यसको माथिको लाइन कुनै बाउन्ड्री फिक्स गरिएको छैन, लिमिट गरिएको छैन कि यति समय मात्र हुनुपर्छ। अर्को कुरा यसमा के गरिएको हुन्छ, शेयरको ट्रान्सफरेबिलिटीमा कुनै पनि किसिमको रिस्ट्रिक्सन गर्दैन। अर्को कुरा यसले प्रोस्पेक्टस इस्युड गर्न पाउँछ। डेबेन्चर पनि हामीले लोन क्यापिटलको लागि चाहिँ डेबेन्चर पनि इस्युड गर्न पाउँछ भन्ने यस्तो किसिमको कम्पनीलाई हामी पब्लिक कम्पनी भन्छौँ। कति सजिलो छ हेर्नुस् त। पब्लिक कम्पनी said to be a public company if it needs at least 7% at the time of company formation। कम्पनी फर्मेसन को बेलामा भनेको कम्पनी जतिखेर दर्ता गराउन जान्छ या दर्ता गराउँछ त्यतिखेर 7 भन्दा 1 पनि कम भयो भने दर्ता हुँदैन है। कम से कम मिनिमम 7 जना चाहिन्छ नै चाहिन्छ। देयर इज नो डिमार्केसन फर द मैक्सिमम नंबर अफ पर्सन। तर माथि कति हुनुपर्छ भने कुनै फिक्स छैन, जति पनि हुन पाउँछ। मिनिमम 7, मैक्सिमम अनलिमिटेड। देयर इज नो रिस्ट्रिक्शन ऑन इश्यू ऑफ शेयर एंड डिबेंचर अफ इट्स शेयर एंड डिबेंचर। यसको शेयर इस्युडमा शेयर ट्रान्सफरेबिलिटीमा कुनै पनि किसिमको रिस्ट्रिक्ट गरिएको छैन, फ्री छ क्या। मन लागे बेच, मन लागे किन, जुन बेला मन लागे त्यो बेला त्यो कम्पनीको शेयर किन्न पाउँछ, जुन बेला मन लागे त्यो बेला बेचेर निस्किन पाउँछ। ट्रान्सफरेबिलिटीमा कुनै पनि किसिमको बाधा अवरोध छैन भन्ने यस्तो किसिमको कम्पनीलाई तपाईले कुन कम्पनी भन्न सक्नुहुन्छ भन्दाखेरि पब्लिक कम्पनी। त्यसै गरेर हेर्नुस् त कति कुरा यो एकदम डिफाइन एकदम याद हुन्छ है। पब्लिक कम्पनी इज अ सच टाइप्स अफ कम्पनी इन व्हिच at least 7 member needed to formation of the company but no any demarcation line for the maximum number of the member of a company। there is no any restriction on the transferability of the share or debenture। हो यस्ता कुराहरु दिनुहुन्छ भने तपाईको डेफिनेसन पुग्छ। र यस एउटा कुरा मैले यहाँ के छोडे, नेपाल कम्पनी एक्टले के भन्छ सजिलो डेफिनेसन भनेको छ क्या। नेपाल कम्पनी एक्टले भन्छ पब्लिक कम्पनी is said to be a such types of company which is not public company। it means public company जुन छैन त्यो नै के हो भन्दाखेरि तपाईलाई प्राइभेट कम्पनी हो। सरी, जुन प्राइभेट कम्पनी छैन त्यो नै तपाईलाई के हो त पब्लिक कम्पनी भनेको। अ कम्पनी which is not private company is public company। सानो डेफिनेसन भनेको छ हाम्रो नेपाल कम्पनी एक्ट 2063 ले के भन्यो, पब्लिक कम्पनी a company which is not private company। त्यो कम्पनी जो प्राइभेट कम्पनी छैन त्यो नै पब्लिक कम्पनी हो। इट मिन्स दुईटा कम्पनी हेर्दाखेरि प्राइभेट भयो भने प्राइभेट नभए पब्लिक भनेर एउटा डिफाइन छ कसको त कम्पनी एक्टको। यसको विशेषतामा हेरौँ, यसको विशेषताले के भन्छ, यसको विशेषता के छ, इट निड्स एट लिस्ट 7% टु फर्म अ पब्लिक कम्पनी। हेर्नुस् डिफाइन याद होस् या विशेषता याद होस्, तपाईलाई दुईटै याद हुन्छ। विशेषता याद भए डिफाइन बनाइहाल्नुहुन्छ आफैले।
डिफाइन याद भयो, विशेषता आफैले बनाइहाल्नुहुन्छ। कति सजिलो छ हेर्नुहोस् त। माथि पनि जुन कुरा मैले मेन्सन गरेको छु त्यही कुरा तल मेन्सन भएको छ। इट निड्स एटलिस्ट 7% टु फर्म अ पब्लिक कम्पनी। पब्लिक कम्पनीको लागि 7 जना मेम्बर एटलिस्ट चाहिन्छ, नभई नहुने। द म्याक्सिमम नम्बर अफ सेयर होल्डर इज नट लिमिटेड, र माथि कुनै लिमिट छैन, जति पनि हुन पाउँछ। हेर्नुहोस् त कति सजिलो। सेयर होल्डर्स क्यान ट्रान्सफर देयर ओनरसिप फ्रीली। सेयर होल्डर आफ्नो ओनरसिप फ्रीली ट्रान्सफर गर्न पाउँछ। अहिले मानौँ म पब्लिक ग्लोबल अथवा एनआइसी को सेयर राखेको छु, मलाई यदि भोलि मन लाग्यो भने बेच्न सक्छु भने म नेप्सेमा गएर ठ्याक्कै सेकेन्डरी मार्केटमा गएर मैले डिम्याट एकाउन्टबाट चाहिँ के गर्न सक्छु, ब्रोकर एकाउन्ट बनाएर आफ्नो एकाउन्टबाट अरूको एकाउन्टमा बेचिहाल्न सक्छु। इजिली ट्रान्सफरेबिलिटी छ, कुनै पनि रेस्ट्रिक्सन छैन है। इट क्यान इन्भाइट जनरल पब्लिक टु सब्सक्रिप्सन अफ इट सेयर एन्ड डिभेन्चर। हेर्नुहोस् है, सेयर एन्ड डिभेन्चर तपाईलाई यसले कुनै पनि व्यक्तिलाई आफ्नो सेयर किन्नको लागि, आफ्नो डिभेन्चर किन्नको लागि सब्सक्राइब गर्न पाउँछ, इन्भाइट गर्न पाउँछ। ल तपाईहरु आवेदन दिनुस्, मेरो कम्पनीको सेयर खुला छ भनेर अपिल एनाउन्स गर्न सक्छ है, इन्भाइट गर्न सक्छ, र जसलाई इच्छा लाग्छ त्यसले त्यो सेयरको लागि आवेदन दिन पाउँछ भन्ने एउटा विशेषता पब्लिक कम्पनीको यो पनि छ। हेर्नुस् अर्को कुरा, इट क्यान इस्यु डिभेन्चर एज अ लोन क्यापिटल, र यसलाई यदि सेयर क्यापिटलबाट पुगिएन भने, लोन लिनुपर्ने अवस्था भयो भने यसले डिभेन्चर मार्फत पनि पब्लिकबाट कर्जा पनि लिन पाउँछ। हेर्नुस् है, भन्दाखेरि यो सबै नै के हो त, एउटा पब्लिक कम्पनीको विशेषता हो, या त यसैलाई मिलाएर तपाईँ लेखिदिनु भयो भने डिफिनिसन हुन्छ। हेर्नुस् त, प्राइभेट र पब्लिक कम्पनी एकदम इजिली बुझ्नु भएको होला, र कहिलेकाहीँ यो दुईटाको डिफरेन्स सोधिन्छ। व्हाट आर द डिफरेन्स बिट्विन प्राइभेट कम्पनी एन्ड पब्लिक कम्पनी, तपाईहरु आफैले पनि लेख्न सक्नुहुन्छ। त्यही पनि म 2-4 वटा बुदा लेखिदिराखेको छु के छ यो दुईटा बीचको फरक, डिफरेन्स बिट्विन पब्लिक र प्राइभेट। अब तपाईहरुलाई त प्राइभेट कम्पनीको बारेमा र पब्लिक कम्पनीको बारेमा यदि बुझिहाल्नु भयो भने त डिफरेन्स आफैले पनि छुट्याउन सक्नुहुन्छ। तर पनि मैले केही कसरी लेख्ने भन्ने कुरा, अलि कसरी लेख्दा राम्रो मार्किङ हुन्छ तपाईलाई त्यो मैले ठ्याक्कै यहाँ लेखिदिएँ। मैले बेसमा लेख्दाखेरि तपाईलाई जेले पनि राम्रो मानिन्छ, तर त्यतिकै लेखिदिँदा पनि गल्ती चाहिँ होइन, तर त्यसलाई अलिकति बेस्ट स्ट्यान्डर्ड मानिन्छ। के को आधारमा यो के फरक छ भन्दाखेरि, जस्तो कि नम्बर अफ मेम्बर तपाईलाई अहिले यादै होला, भर्खर तपाईलाई भने कि प्राइभेटमा 1 र 101, पब्लिकमा 7 र अनलिमिटेड। यति कुरा याद राख्नुस्, केही पनि होइन। हेर्नुस् त, इट निड एटलिस्ट 1 मेम्बर फॉर इट्स फर्मेसन एन्ड क्यान नट एक्सेड 101 भन्छ। एक म्याक्सिमम 101, त्योभन्दा माथि जान पाउँदैन। अर्को, इट निड्स एटलिस्ट 7 मेम्बर टु फर्म इट एन्ड म्याक्सिमम इज नट लिमिटेड। यसमा 7 र म्याक्सिमम लिमिट छैन। अर्को, इस्यु अफ प्रोस्पेक्टस, प्रोस्पेक्टस इस्यु गर्न पाउँछ कि पाउँदैन? यसले पाउँदैन, यसले पाउँछ, सकिहाल्यो। हेर्नुस् त, इट क्यान नट इस्युड प्रोस्पेक्टस टु इन्भाइट द पब्लिक फॉर सब्सक्रिप्सन अफ इट सेयर एन्ड डिभेन्चर। यसले पाउँदैन, इस्युड गर्न पाउँदैन, आफ्नो सेयर डिभेन्चर इस्युड को लागि आफ्नो प्रोस्पेक्टस इस्यु गर्न पाउँदैन, तर यसले पाउँछ। हेर्नुस्, इट इस्युड प्रोस्पेक्टस फॉर इन्भाइटिङ पब्लिक टु सब्सक्राइब इट सेयर एन्ड डिभेन्चर हो। अर्को कुरा, रिस्ट्रिक्सन अफ सेयर अफ ट्रान्सफर, सेयर ट्रान्सफरेबिलिटीमा के रिस्ट्रिक्सन छ त, यसमा जबसम्म डाइरेक्टरको मन्जुरी हुँदैन तबसम्म कसैले पनि सेयर एकअर्कामा तपाईले ट्रान्सफर गर्न पाउँदैन। तर यसमा फ्रीली छ, नो एनी रिस्ट्रिक्सन छ। अब यसमा भन्दाखेरि जस्तो कि मानौ अब 5-10 जना पार्टनरमा यदि कोही कम्पनी खोलेको छ, प्राइभेट कम्पनी भन्ने, हेर्नुस् त्यतिकै ओपनली जस्तो पब्लिक कम्पनी जस्तो त गर्न पाउँदैन। तर यदि कसैलाई निस्किने मन छ भने आफ्नो सेयर बेचेर त्यो त्यहाँ सबैजनाको मन्जुरीमा, त्यहाँ डाइरेक्टरको मन्जुरीमा आफ्नो बेचेर कोही चाहिँ आउन पाउँछ। तर पब्लिक जस्तो फ्रीली जतिखेर मन लाग्ने आउने जाने त्यस्तो किसिमको चाहिँ छैन है। अर्को कुरा, इट हैज द वर्ड प्राइभेट लिमिटेड, लास्ट वर्ड भनेको प्राइभेट कम्पनीको नाममा लास्टमा के वर्ड लागेको हुन्छ र पब्लिकमा के, त लास्टमा हेर्नु होला, विचार गर्नु होला तपाईमा। प्राइभेटमा पीभीटी एलटीडी लाग्छ भनेको प्राइभेट लिमिटेड, सर्टकटमा पीभीटी एलटीडी भन्छ,
र पब्लिक लिमिटेडमा एलटिडी मात्र लाग्छ, लिमिटेड मात्र लाग्छ। फर इक्जाम्पलको लागि मारुति सिमेन्ट पिबिटी एलटिडी, सौर्य सिमेन्ट पिबिटी एलटिडी है। तपाईलाई कुनै पनि मानव बिग बजार, मार्केट, एबी मल, भाटभटेनी पिबिटी एलटिडी हुन्छ। तर तपाईको ग्लोबल बैंकमा हेर्नुस्, एनआईसी बैंकमा हेर्नुस्, एसबीआई बैंकमा हेर्नुस्, यसमा के हुन्छ त एलटिडी लागेको हुन्छ भन्दाखेरि यो 3-4 वटा डिफरेन्ट छ। ठ्याक्कै तपाईलाई याद भइसकेको होला। र आज म तपाईलाई कम्पनीको डिफाइन विशेषता, टाइप्स, त्यसको भित्रको विशेषता र डिफरेन्स मैले यति। अर्को पार्टमा तपाईलाई म कम्पनीको डकुमेन्ट, धेरै भिभिएट टपिक छ। अर्को पार्टमा डकुमेन्ट भनेको मेमोरेन्डम अफ एसोसिएसन, आर्टिकल अफ एसोसिएसन, प्रोस्पेक्टस, त्यसको कन्टेन्ट लिएर म आउँछु तपाईलाई 2 पार्टमा। अब तपाईलाई यो पार्ट र अर्को पार्टमा तपाईलाई फेरि म एउटा थ्योरीको सानै पार्ट बनाउँछु अनि त्यसपछि तपाईलाई न्युमेरिकलतिर जान्छु। तपाईलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला, लाइक गर्न नबिर्सिनु होला र सब्स्क्राइब यदि गर्नुभएको छैन भने गरिदिनु होला भन्दै तपाईको साथ सपोर्टको अपेक्षा राखेको छु भन्दै आजको क्लास यतिकै इन्ड गरे। हस्, नमस्ते।